विश्राम पछि फेरि पनि स्वागत छ तपाईहरुलाई कार्यक्रम भण्डाफुर.com मा। दाङको भालुबाङमा एकजना बालिका, अनाथ बालिका, त्यसमाथि पनि सुस्त मनस्थितिकी अझ पूर्व कमलरी बालिका, त्यस्ती बालिकालाई चालक र सहचालक मिलेर बलात्कार गर्छन्। प्रहरीले यिनीहरूलाई दुवैजनालाई अहिले पक्राउ गरेको छ। हेरौँ सागर ओलीले दाङबाट पठाएको यो रिपोर्ट। इहुन गाडी चालक दाङ लमही नगरपालिका वार्ड नम्बर 10 दिउपुरका वर्ष 23 का भूपाल घरती मगर र इहुन सहचालक देउखरी सतबरिया वार्ड नम्बर 8 बस्ने वर्ष 18 का नेत्र कुमार। इनीहरूको काम यात्रुलाई आफ्नो गन्तव्यसम्म पुर्याउने हो, तर इनीहरूले आफ्नो धर्म त पूरा गरेनन्, उल्टो मौकाको फाइदा उठाउँदै कुकर्म गर्न पछि परेनन्। अहिले इनीहरू प्रहरी खोरमा छन्। घटना वैशाख 20 गतेको हो। दाङ देउखरी लमहीबाट भालुवाङ तर्फ जाँदै गरेको रा 1 ज 54 नम्बरको जीपमा लमही नगरपालिका वार्ड नम्बर 1 नर्थ स्थित सूर्य विनायक माध्यमिक विद्यालयमा अध्ययनरत सुस्त मनस्थितिकी अनाथ एवं पूर्व कमलरी बालिका चढिन् आफ्नो विद्यालय नर्ती जानको लागि। नर्ती पुगेपछि गाडी रकाउन खोज्दा गाडी रोकिएन। गाडी नरोकी भालुवाङ पुर्याइयो। बालिकासँग न फर्केर आउने पैसा, न सहयोग माग्न सक्ने क्षमता, न त हिँडेर फर्कन मिल्ने दूरी। बालिका निकै समस्यामा परिन् र गाडीकै सहचालकले अहिले फर्केर जाँदा पुर्याइदिने भनेपछि त्यही आशामा बसिन्। बिचरी बालिकालाई के थाहा यिनीहरूले नाजायज फाइदा उठाउँछन् भनेर। वैशाख 20 गते तपाईँको दुईजना भाइहरू आउनुभयो, अनि एकजना पहिला बाहिर बसेर नास्ता खानुभयो, अनि एकजना भाइले मेरो श्रीमती भनेर राख्नुभएको, अनि भित्र खानासाना खाएर भित्र आउनुभयो। कोठामा दुईवटा बेड भएको, अनि पछि चाहिँ भाइले मैले सोधिसकेपछि कोठामा भित्र आउनुभन्दा अगाडि को तपाईँको भन्दा मेरो श्रीमती भनेर राख्नुभयो, अनि एउटा बेड खाली थियो। तिमी अर्को कोठामा सुत्छौ कि भाइ, एक कोठामा सुत्छौ भनेर जाने मेरो गुरु हो, उहाँ एक कोठा एक बेडमा सुत्नुहुन्छ, एउटा खाली छ, हामी दुईजना एउटा सुत्छौँ भनेर बस्नुभयो। अर्कातिर पैसा बुझाउनु भयो, राजी खुसीले निस्किनु भयो। गाडी चालक भोपाल घरती मगर र सहचालक नेत्र कुमारले भालुबाङमा रात पारेर बेलुकी होटलमा लगि पालै पालो यिनलाई बलात्कार गरे। दुवैजनाले बालिकालाई रातभर यही होटलमा राखी अमानवीय व्यवहार गरिरहे र बालिकालाई बिहान गाडीमा राखेर उनको होस्टेलसम्म पुर्याइदिए। यो घटनापछि बालिकाको व्यवहारमा फरक आएपछि विद्यालयकी एकजना शिक्षिकाले उनको मनको कुरा पत्ता लगाई वडा प्रहरी कार्यालय लमहीमा पुगिन्। सम्पूर्ण वास्तविक घटना खुलाएर जाहेरी निवेदन दिएपछि वडा प्रहरी कार्यालयका प्रहरी निरीक्षक लक्ष्मण बहादुर साईले दुवै अभियुक्तहरूलाई पक्राउ गरेर घटना भालुबाङको भएकोले यिनीहरूलाई इलाका प्रहरी कार्यालय भालुबाङमा पठाएका छन्। भालुबाङ प्रहरीले जिल्ला अदालत दाङबाट म्याद थप गरी जबरजस्तीकरणी सम्बन्धी मुद्दा दर्ता गरी कानुनी कारवाही अगाडि बढाएको छ। भण्डाफुर.com का लागि दाङबाट सागर ओलीको रिपोर्ट। भूकम्प गएका बेलामा मानिसहरू नभएको मौका छोपेर चोरी गर्ने केही व्यक्तिहरूलाई प्रहरीले पक्राउ गरेर सार्वजनिक समेत गरेको छ। हेरौँ यो रिपोर्ट। भूकम्प गएको समयमा मानिसहरू घरमा नभएको मौका छोपेर चोरी गर्ने केही व्यक्तिहरूलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँको बौद्धमा सिलाइ बुनाई पसल सञ्चालन गर्दै आएका भारत मोतिहारी घर भएका मोहम्मद भोला भूकम्प आएपछि आफ्नो पसलमा साँचो लगाएर भारत गए। केही दिनपछि भारतबाट फर्केर आफ्नो पसलमा हेर्दा पसलमा एउटा पनि सामान थिएन। भोला यही जेठ 9 गते पसलमा आएर हेर्दा बौद्ध गुम्बामा प्रयोग गरिने कोचिन कपडा, कपडाको तयारी पिस, कपडा सिलाउने मेसिन र कोठामा हुने घरायसी सामान सबै चोरी भइसकेको थियो। घर गएपछि अब यहाँ चोरी फोरी भइहाल्यो, केही छोडेन, एउटा कुचा पनि छोडेन।
चम्चादेखि गिलासदेखि सबै लुगा कपडा सबै लगे यिनीहरूले। हामीले पडोसको मान्छेले भन्यो कि तपाईँको घरमा सबै चोरी भइसकेको छ। हामी भागी भागी आयो, उताबाट हेरेँ त सबै चोरी भइसक्यो। तालचा लगाएर गइहाल्यो, यिनीहरू तालचा तुरेर चाहिँ मेन ढोकाको बिचको हुन्छ नि त्यो ढोकाको तालचा तुरेर यिनीहरू चाहिँ लग्यो। भोलाले प्रहरीमा उजुरी गरेपछि अनुसन्धान गर्दै जाँदा चोरीमा संलग्न सिन्धुपाल्चोक जिल्ला मेलम्ची घर भई हाल काठमाडौँको बौद्धमा बस्ने 41 वर्षीय ध्रुव नेपाली र यिनकी 30 वर्षीय श्रीमती कोपिला भुजेल नेपाललाई प्रहरीले पक्राउ गरेको छ। वैशाख 12 गतेको विनाशकारी भूकम्प पश्चात उहाँहरू इन्डियन नागरिक हुनुहुन्छ, पसल गरेर बस्नु भएको हो। त्यो त्रासदीमा उहाँहरूले पसल छोडेर बन्द गरेर लाग्नुभयो, घरतिर लाग्नुभयो इन्डियातिर। अनि त्यो मौकामा यो चोरहरूले चाहिँ के गर्यो भन्दा सारा घरको त्यो पसलको सामान, सम्पूर्ण सामान, ढुक्कसँग सम्पूर्ण सामान चोरेको भेटियो। यिनीहरूले करिब 5 लाख बराबरको सामान भोलाको पसलबाट चोरी गरेका थिए। चोरी गरेर यिनीहरूले यो सामानलाई नुवाकोट घर भई हाल बौद्ध बस्ने 50 वर्षीय कमल श्रेष्ठलाई 40,000 बेचेका थिए। प्रहरीले चोरीको सामान किनेको अभियोगमा श्रेष्ठलाई पनि पक्राउ गरेको छ। कमल श्रेष्ठले बौद्धमा पसल गर्दै आएका थिए। निर्धक्क तरिकाले आफ्नै डेरा जस्तो गरेर, डेरा सोरेको जस्तो बहाना गरेर त्यसरी सामान उठाएर लगेको देखिन्छ। प्रहरीले श्रेष्ठको पसलबाट 5 लाख बराबरको कोचिङको कपडा, सिलाइ मेसिन, एक थान तथा घरासी सामानहरू बरामद गरेको छ। यो विशेष गरी यो बौद्ध धर्म मार्गीहरूले प्रयोगमा ल्याउने कपडाहरू, कोचिन कपडा भन्छ, सजाउने कपडा, यस्ता कपडाहरू, डेकोरेसनका कपडाहरू छन्। यी कपडा बहुमूल्य नै छन् र ती लगायत अन्य घरायसी प्रयोजनमा प्रयोग हुने, इभन त्यो मसला पिस्ने लोरो सिलौटो समेत बाँकी नराखिकन यसरी उठाएको देखिन्छ। पक्राउ पर्नेहरूलाई चोरीको मुद्दा लगाइएको छ। त्यसै गरी भूकम्पको समयमा नै काठमाडौँका विभिन्न ठाउँमा चोरी गर्ने 2 जनालाई महानगरीय प्रहरी वृत्त 16 खुट्टेले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा काठमाडौँ 16 खुट्टेका 27 वर्षीय शशि विक र काभ्रे प्लाञ्चोक जिल्ला घर भई हाल काठमाडौँ बस्दै आएका 30 वर्षीय विक्रम परियार रहेका छन्। यिनीहरूले ल्यापटप, मोबाइल, क्यामेरा लगायतका इलेक्ट्रोनिक सामानहरू चोरी गरेको प्रहरीले बताएको छ। पक्राउ परेका मध्ये शशि पहिले पनि बस पार्क क्षेत्रमा चोरी गर्दा पक्राउ परेका थिए। यिनी 5,000 धरोटीमा छुटेका थिए। त्यसपछि पनि यिनी चोरीको मुद्दामा पक्राउ परी 2 वर्ष 7 महिना जेल सजाय र 50,000 रुपियाँ धरोटी तिरी छुटेका थिए। यो दुईजना शशि विक र विक्रम परियार भनेलाई चाहिँ हामीले प्रारम्भिक अनुसन्धान गर्दै जाँदाखेरि के देखियो भने यो दुईजना प्रतिवादी मध्येको एकजना यो शशि विक भन्ने व्यक्ति चाहिँ पटक पटक चोरीमा इन्भल्भ भएको। 2067 सालमा पनि वृद्ध बालाजुले चोरीमा मुद्दा चलाएको, 1 महिना कैद भुक्तान गरेर चाहिँ रिहा भएको, त्यसपछि पनि चोरीमा सम्बन्ध भएको। 2068 सालमा पुनः चोरीमै महानगरी प्रहरी प्रभाग, तत्कालीन महानगरी प्रहरी प्रभाग हालको यही प्रहरी वृत्तले चाहिँ समातेर पक्राउ गरेर चाहिँ आवश्यक कार्यको लागि परिचालन पठाएको। त्यहाँ 2 वर्ष 7 महिना पुनः जेल बसेर फर्किएको, 71 सालमा रिहा भएको, 71 सालपछि पुनः फेरि चोरीमा सम्बन्ध भएको। यिनीहरूको समूहले चोर्न जाँदा डर लागेर मादक पदार्थ सेवन गरेर चोरी गर्न जाने गरेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। विक्रम परियार पनि पटक पटक चोरीमा संलग्न रहँदै आएको छ र यिनीहरूले चोर्न जाँदाखेरि चाहिँ लागु आउँछ एउटा मादक पदार्थ सेवन गरेर जाने, ताकि यिनीहरूभित्र भएको चाहिँ एक किसिमको डर हराओस्। यो यिनीहरूको स्ट्राटेजी त्यस्तो खालको यिनीहरूको देखा पऱ्यो र यिनीहरूले चोरी गर्दाखेरि चाहिँ विशेष गरेर इलेक्ट्रोनिक आइटम्सहरू जस्तो मोबाइल, क्यामेरा, ल्यापटप, पेन ड्राइभहरू जे भेटिन्छ, विशेष गरेर फोकस चाहिँ यिनीहरूको इलेक्ट्रोनिक आइटम्समा हामीले चाहिँ देख्यौँ र घडीहरू यिनीहरूले चोर्दाखेरि विशेष गरेर बेलुकाको समय पारेर चोर्ने। किन बेलुकाको समय पारेर चोर्थ्यो भन्दाखेरि हामी त्यो बेला चाहिँ अलिक सजिलो हुन्छ,
भनेर हिँडेर भन्ने पसलमा जाने, ग्राहक बनेर जाने, गाडीहरूमा जाने, मान्छेहरू दायाँ बायाँ हुने बित्तिकै सामान टिप्ने हिँडिहाल्ने। प्रहरीले यिनीहरूको साथबाट ल्यापटप, क्यामेरा, मोबाइल, आइप्याड लगायतका सामानहरू बरामद गरेको छ। अहिले यिनीहरूलाई चोरीको मुद्दा चलाइ थप अनुसन्धान गरिएको छ। ब्युरो रिपोर्ट, भण्डाफोर.com। आज हामीले जोरपाटीमा भएको अपहरण काण्ड, दाङमा भएको बलात्कार काण्ड र काठमाडौँमा भएको चोरी सम्बन्धी रिपोर्ट देखाउँ। तपाईँलाई भण्डाफोर.com कस्तो लाग्यो? तपाईँले कार्यक्रमका बारेमा सल्लाह, सुझाव एवं प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो ठेगानामा पठाउनुहोला। हाम्रो इमेल ठेगाना हो भण्डाफोर@imagechannel.com.np। तपाईँले हामीलाई चिठी पत्र मार्फत पनि आफ्ना प्रतिक्रियाहरू, सल्लाह एवं सुझाव दिन चाहनुहुन्छ भने पोस्ट बक्स नम्बर 9581 काठमाडौँमा पठाउनुहोला। तपाईँले हामीलाई सिधै फोनबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। त्यसका लागि हाम्रा फोन नम्बरहरू हुन् 400-6555 र 400-6536। हवस् त, आजलाई यति नै। अन्त्यमा अपराध गरेर कोही पनि उम्कन नपाओस्, अर्को कार्यक्रमसम्मका लागि बिदा पाऊँ। जय नेपाल।